ठाउँ ठाउँमा जनै पूर्णिमाको चहलपहल, राजधानीमा गाई जात्राको रौनक। उपेन्द्र यादवले घुर्काएपछि प्रधानमन्त्री प्रचण्ड फरहार, रवि र राजेन्द्रलाई सरकारमा भित्राउने तयारी। लोकतन्त्रमा मात्र सबै धर्म र सांस्कृतिक सम्मान अवसर पाउँछन् सभापति देउवाको भनाई। चुच्चे नक्सा स्वीकार नगरेको भन्दै बालेन्द्र शाहद्वारा चीन भ्रमण रद्द। सहमतिको विरोधमा विद्यार्थीले लगाए इन्जिनियरिङ अध्ययन संस्थाको परीक्षा शाखामा ताला। सरकारबारे धारणा बनाउन विप्लवले बोलायो स्थायी समिति बैठक। सुन प्रकरणमा दावा छिरिङले निमा तमाङको नाममा नागरिकता लिएको पुष्टि। जसपामा एक व्यक्ति र एक पद र एक समितिको व्यवस्था लागू हुने। स्याउ खेतीमा भविष्य खोज्दै बागलुङका किसान। मनसुन अवधिमा बाढी, पहिरो र चट्याङबाट 73 जनाको मृत्यु। दक्षिण अफ्रिकामा एक भवनमा आग लागि कम्तीमा 63 जनाको ज्यान गयो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने कृपया एउटा लाइक कमेन्ट अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षा बन्धन अर्थात जनै पूर्णिमा आज श्रावण शुक्ल पञ्चमीका दिन देशभर मनाइँदैछ। आजको दिन मानव रक्षाका लागि जप तप र पूजा गरी मन्तरिएको रक्षा बन्धन वैदिक परम्पराको मन्त्रोच्चारण सहित ब्राह्मण पुरोहितले यजमानको नाडीमा बाँधेर मनाउँदैछन्। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता पनि रहेको छ। आज बिहानैदेखि रक्षा बन्धनका लागि विभिन्न मन्दिरमा भिड लागेको थियो। काठमाडौँ पशुपति र मणिचुर, सरसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको जनकपुर धाम, धनुषा सागर र गंगा सागर, जुम्लाको दानसाधु एवं नलप्रासीको त्रिवेणी लगायतमा ताल पोखरी र कुण्डमा समेत बिहानैदेखि भिड लागेको थियो। त्यस्तै आजको दिन तागाधारीले आफ्नै जनै फेर्ने प्रचलन रहेको छ। यसका लागि बिहिबारदेखि कपाल मुडन गरी एक छाक मात्र खाएर चोखो निष्ठो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले आज बिहानै पोखरी, ताल तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खडानी, दत्युन र सप्तवृत्तिका लगाएर स्नान समेत गर्ने गर्दछन्। यसैबीच राजधानीको मुख्य शहरमा गल्ली गल्लीमा बिहानैदेखि सांस्कृतिक पर्व गाई जात्राका झाँक्रीले रौनकता छाएको छ। प्रत्येक वर्ष भाद्र र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परा सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशैभर आरम्भ भएको छ। एक वर्षभित्र दिवाङ्गत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्य द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले देशभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समय बैतडी पार हुन्छन् भने धार्मिक विश्वास पनि रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले बिहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिको नाममा गाई जात्रा निकाली शहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रसन्न तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुसार हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पनि पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेरका लागि तयारी गरेका छन्। राप्रपालाई सरकारमा ल्याउने गृह कार्य थालेका प्रधानमन्त्री दाहालले यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि सत्ता सहकार्यका लागि छलफल गरेका छन्। राप्रपालाई संसदीय समितिको सभापतिको भाग छुट्याएसँगै सत्ता सहकार्यको चर्चा चलेको छ। राप्रपाका संसद दीपक सिंह अहिले पूर्वाधार विकास समितिको सभापतिमा चयन भएका छन्। राप्रपाले कोशी प्रदेशको स्थायित्वको लागि भूमिका खेल्ने वचन दिए पछि संसदीय समितिको सभापति दिइएको कांग्रेस माओवादी नेताको भनाइ छ। यद्यपि राप्रपाका नेताहरूले भने समितिको सभापति बन्ने विषय राजनीतिक लेनदेनको विषय नभएको दावी गरेका छन्। प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई नै सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। लिङदेन पुस 10 गतेको एमाले माओवादी नेतृत्वको गठबन्धन हुँदा उपप्रधान एवं ऊर्जा मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री दाहालको नेतृत्वमा काम गरिसके
गरिसकेका लिङदेनलाई पुनः सरकारमा ल्याउन प्रधानमन्त्री दाहालको पनि जोड छ। यस्तो अवस्थामा माओवादी केन्द्रबाट हाल सरकारमा सहभागी मन्त्रीहरूलाई नै त्याग गर्नुपर्ने हुन्छ। सरकारको स्थायित्वको लागि प्रधानमन्त्री दाहालले पछिल्लो समय राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि छलफल गरेका छन्। सत्ता गठबन्धनमा रहेका जनता समाजवादी पार्टीसँगको सहकारी तोडेर भए पनि प्रधानमन्त्री दाहालले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने मन बनाएका छन्। राप्रपाका सभापति रवि लामिछानेले पनि प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृह मन्त्रीको रूपमा काम गरिसकेका छन्। गोरु हत्याकाण्डको विषयमा पीडितसँग सरकारले 5 बुँदे सहमति गरेपछि जसपाका नेताहरू प्रधानमन्त्री दाहालसँग हच्किएका छन्। उपेन्द्र यादवले त भेटेरै सहकार्य तोड्ने चेतावनी दिएका थिए। यादवले बारम्बार धम्काउन थालेपछि प्रधानमन्त्री प्रचण्डले पनि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्यको मोड बनाएका छन्। राप्रपा सरकारमा आउने करिब निश्चित भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सत्तारोहण बारे भने यसै भन्न सकिने अवस्था नभएको माओवादी नेताको दाबी रहेको छ। तर प्रधानमन्त्री दाहालले लामिछानेसँग छलफल गरेर सत्ता सहकार्यको विषय पनि छिट्टै टुङ्गो लगाउने भएका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रधानमन्त्री दाहालकी छोरी समेत रहेकी भरतपुर महानगरकी मेयर रेणु दाहालसँग पनि छलफल गरेका छन्। उनीहरूबीच विकास निर्माणको सवालमा सहकार्य गर्ने विषयमा छलफल भएको बताए पनि संघको सरकारमा सहकार्यको लागि रेणुले प्रस्ताव गरेको बुझिएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै जात जाति भाषा भाषी तथा धर्म र संस्कृतिले सम्मान अवसर पाउने उल्लेख गरेका छन्। जनै पूर्णिमा र गाई जात्रा पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले सम्पूर्ण सांस्कृतिक धरोहरको रक्षा गरी भावी पुस्ताका लागि पनि यस्ता पर्वलाई जीवित राख्नु हामी सबैको दायित्व र जिम्मेवारी रहेको बताएका छन्। नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक विशेषताले भरिपूर्ण एक सुन्दर देश हो। यहाँ विभिन्न जात जातिका आफ्नै विशिष्ट परम्परा रहन्छन्, रीतिरिवाज र चाडपर्व छन्। यी प्रत्येक पर्वलाई सबैले आदर र सम्मान गर्ने हाम्रो आफ्नै सद्भावयुक्त परम्परा रहेको उल्लेख गर्दै सभापति देउवाले नेपालीको मौलिक सांस्कृतिक पर्व जनै पूर्णिमा र गाई जात्रा पर्व पनि महत्वपूर्ण पर्व भएको बताएका छन्। उनले जनै पूर्णिमा गाई जात्राको अवसरमा सम्पूर्णमा कांग्रेस र आफ्नो तर्फबाट सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। चीनले नेपालको नयाँ चुच्चे नक्सा स्वीकार नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चीन भ्रमण रद्द गर्नु भएको छ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई भारतको क्षेत्रमा देखाएर नक्सा प्रकाशन गरेको भन्दै मेयर शाहले असन्तुष्टि जनाउनु भएको हो। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनलाई हाम्रो संवेदनशीलतामाथि चलेको गलत कदमका रूपमा लिएको मेयर बालेन्द्र शाहको भनाइ छ। चीनको कदमको विरोधमा आज बिहीबारदेखि हुने भनिएको 5 दिने चीन भ्रमणका नैतिकताको आधारमा नजाने निर्णय गरेको उहाँले उल्लेख गर्नु भएको छ। नेपालले 2077 साल जेठ 7 गते लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको थियो। त्रिभुवन विश्वविद्यालय र सत्तारूढ दल निकट विद्यार्थी संगठन बीच बुधबार भएको सहमतिको विरोधमा विद्यार्थीहरूले इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा शाखामा ताला लगाएका छन्। बुधबार भएको सहमति खारेज हुनुपर्ने माग राखेर ताला लगाएको पुलचोक इन्जिनियरिङ क्याम्पसका सोभि अध्यक्ष विराज आर्यले जानकारी दिएका छन्। उनले भनेका छन् वास्तविक विद्यार्थीको सहभागिता बिना हिजो भएको सहमति खारेज हुनुपर्छ। इन्जिनियरिङको विद्यार्थी तथा संस्थान पदाधिकारीसँग बसेर अर्को सहमति गर्नुपर्छ। इन्जिनियरिङ अध्ययन संस्थाले इन्जिनियरिङ शिक्षाको स्नातक तहको शुल्क बढाएर 7,75,000 पुर्याएपछि विद्यार्थीहरूले आन्दोलन गरेका थिए। शुल्क वृद्धि फिर्ताको माग गर्दै पुलचोक इन्जिनियरिङ कलेजमा नेपाल विद्यार्थी संघका सुलभ चापागाई, अखिल क्रान्तिकारीका केशव राहुल, समाजवादी विद्यार्थी युनियनकी रमना यादव, अखिल क्रान्तिकारीका प्रेम सिंह आमरण अनसन बसेका थिए। बुधबार त्रिवी पदाधिकारी र विद्यार्थी संगठनका केन्द्रीय नेताहरूले शुल्क वृद्धि फिर्ता गर्ने र विद्यार्थी प्रतिनिधि सहितको समिति बनाएर नयाँ शुल्क निर्धारण गर्ने सहमति गरेका थिए। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न स्थायी कमिटी बैठक बोलाएको छ। बैठक केन्द्रीय कार्यालय बुद्धनगरमा शुक्रबार बिहान 8 बजे बस्ने स्थायी कमिटी सदस्य अनिल शर्मा बिरहैले जानकारी दिएका छन्। अमेरिकी सहायता मिलियन च्यालेन्ज कम्पिटिसन एमसीसी कार्यान्वयन सम्बन्धी सम्झौता बुधबार कार्यान्वयनमा आएपछि रुष्ट भएको नेकपाले बैठकमा विरोध, थप कार्यक्रम, सरकारप्रति दृष्टिकोण, आगामी रणनीति लगायत विषयमा समीक्षा गर्ने भएको छ।
शुक्रबार बस्ने बैठकले एमसीसी कार्यान्वयन विरोधका थप कार्यक्रम, सरकार प्रतिको दृष्टिकोण लगायत विषयमा आधिकारिक धारणा बनाउनेछ नेता विरहीले भनेका छन्। महासचिव विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर तत्काल एमसीसी कार्यान्वयन नगर्न चेतावनी दिएका थिए। तर प्रधानमन्त्री प्रचण्डले कर्मचारी तहमा प्रवेश गरिसकेकाले आफूले केही गर्न नसक्ने जवाब फर्काएका थिए। सरकार र एमसीसीका अधिकारी बीच बुधबार कार्यान्वयन प्रतिवेदन आदान प्रदान भएको थियो। नेपालको संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणा सहित पारित भएको सम्झौताबारे अमेरिकाले लिखित प्रतिबद्धता नआएसम्म कार्यान्वयन हुन नदिने अडान नेकपाको छ। सरकारसँग असन्तुष्टि जनाए पनि तत्काल समाजवादी मोर्चाबाट अलग नहुने विरहीले बताएका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मुलुकका बेल्जियमको पासपोर्टधारी दावा छिरिङले काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तमाङका नाममा गरिएका निमा तमाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका 11 का पेमा तमाङको छोरो बनेर नागरिकता लिएको गृह मन्त्रालयले बनाएको छानबिन टोलीले पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उक्त विषयमा छानबिन गर्न गत साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिमा गृह मन्त्रालयको कानूनी शाखा अधिकृत प्रमोद विक, काभ्रेपलाञ्चोकका प्रहरी नायब परीक्षक ढुनिराज नेउपाने, अध्यागमन विभागका अधिकृत खेमराज सापकोटा र जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रशासकीय अधिकृत मिनराज थापा थिए। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिजामा आएको अवस्थामा पक्राउ परेका थिए। उनले नेपाली नागरिकता लिएको पाएपछि तथ्य पुष्टि गर्न अनुगमन टोली गठन गरिएको थियो। सो नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालमा एक व्यक्ति एक पद र एक समितिको व्यवस्था कडाइका साथ लागू गरिने भएको छ। अहिले पार्टीले सञ्चालन गरेको 3 महिने संगठन विस्तार तथा सुदृष्टिकरण अभियानको मुख्य कार्य पार्टीलाई वैचारिक र राजनीतिक रूपले सक्षम बनाउनु र पार्टीगत समितिलाई विधानले व्यवस्था गरे बमोजिमको पदाधिकारी र सदस्य संख्यामा सीमित गरी गठन, पुनर्गठन र रूपान्तरण गर्नु रहेको पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार जसपाले पार्टीको आधिकारिक पार्टी सदस्यमा निहित रहने व्यवस्था गरेको छ। त्यस अनुसार पार्टीका प्रादेशिक संरचनाले पनि आफ्नो क्षेत्राधिकार भित्रका काम आफै गर्न सक्ने भएको एक व्यक्ति एक पद र एक समितिमा रहेर काम गर्नुपर्ने व्यवस्था गरिएको हो। 1 दशक अघिसम्म बागलुङको ढोरपाटन उपत्यका र निसिल ढोरमा मात्रै व्यावसायिक रूपमा स्याउ खेती गरिन्थ्यो। परम्परागत रूपमा रैथाने स्याउ उत्पादन गर्दै आएका किसानले अहिले आधुनिक प्रविधिबाट नयाँ प्रजातिका स्याउ लगाउन थालेका छन्। अहिले ढोरपाटन क्षेत्रमा मात्रै होइन, तल्लो क्षेत्रमा पनि स्याउ खेतीप्रति कृषकको आकर्षण बढ्दो छ। खास गरी निसिल ढोरको कुडे, काग, ढोरपाटनको मस, नबी, भुजित लगायतका ठाउँमा स्याउ उत्पादन गरिँदै आएकोमा अहिले निसीखोला, ताराखोला र बडीगाडको माथिल्लो क्षेत्रमा पनि स्याउ खेती गर्न थालिएको छ। पछिल्लो 5 वर्ष यता जिल्लाको तल्लो भेगमा स्याउ लगाउने कृषकको संख्या पनि बढ्दै गएको छ। करिब 2200 मिटरको उचाइदेखि स्याउ उत्पादन हुँदा कृषकको आकर्षण बढेको पाइन्छ। जिल्लामा सबैभन्दा राम्रो स्याउ उत्पादन हुने क्षेत्रको रूपमा निसेल ढोर र ढोरपाटन उपत्यका क्षेत्रलाई लिइन्छ। यी क्षेत्रमा 2 दशक भन्दा अगाडिदेखि व्यवसायिक स्याउ उत्पादन हुँदै आएको पाइन्छ। पछिल्लो समय ताराखोला गाउँपालिका, निसीखोला गाउँपालिकाको उच्च क्षेत्रमा स्याउ खेती विस्तार गरिएको छ। ताराखोला गाउँपालिका 5 ठूलो हिलेमा 180 वटा स्याउको बिरुवा रोपिएको छ। बिरुवा लगाएको 2 वर्षमै फल्ने हुँदा कृषक यस खेतीतर्फ आकर्षित भएका छन्। मुलुकमा यस वर्ष मनसुन अवधि जेठ 31 देखि भदौ 8 गतेसम्म बाढी, पहिरो र चट्याङबाट 73 जनाको ज्यान गएको छ। मनसुन अवधिमा 102 जना घाइते हुनका साथै 20 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार मनसुन अवधिमा मुलुकका 135 ठाउँमा बाढी, 429 ठाउँमा पहिरो तथा 83 वटा चट्याङका घटना भएका थिए। उक्त विपदका घटनामध्ये बाढीमा परि 12 जनाको मृत्यु, 7 जना घाइते र 21
22 बेपत्ता भएका थिए। यस्तै पहिरोमा परि 38 जनाको मृत्यु, 40 जना घाइते र 9 जना बेपत्ता भएको कार्यकारी प्रमुख पोखरेलले बताएका छन्। भारी वर्षाका कारण 2 जनाको ज्यान गए भने चट्याङबाट 21 जनाको मृत्यु र 43 जना घाइते भएका छन्। यस वर्षको बाढी पहिरोबाट 326.83 मेगावाट क्षमताका निर्माणाधीन 17 तथा सञ्चालनमा रहेका 132.75 क्षमताका 13 जलविद्युत योजनामा क्षति पुगेको छ। त्यसबाट झण्डै 8 अर्ब 50 करोड क्षति पुगेको अनुसन्धान गरिएको छ। मनसुन अवधिमा भएका बाढी पहिरोका घटनाबाट देशका 29 राजमार्गका 250 ठाउँमा 40 करोड बराबरका भौतिक पूर्वाधारमा क्षति भएको तथ्याङ्क छ। मनसुन अवधिमा भएका बाढी पहिरोको घटनाबाट 15 अर्ब भन्दा बढी भौतिक पूर्वाधार लगायतका सम्पत्तिको क्षति भएको कार्यकारी प्रमुख पोखरेलले बताएका छन्। मुलुकका विभिन्न स्थानमा 4 मोटरेबल पुल र 22 झोलुङ्गे पुल भगाउँदा करिब 1 करोडको क्षति हुन पुगेको छ। बाढी पहिरोको घटनाबाट 28 खानेपानी योजनामा पनि क्षति हुँदा 9 करोड बराबरको नोक्सान भएको प्राधिकरणको अनुमान छ। क्षति पुगेका ती पूर्वाधार तत्काल पुनर्स्थापना गर्न 10 अर्ब 55 करोड भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको कार्यकारी प्रमुख पोखरेलले बताएका छन्। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो शहर जोहानेसबर्गको एक भवनमा भएको आगलागीमा कम्तीमा 63 जनाको ज्यान गएको छ। जोहानेसबर्ग एक 5 तले भवनमा आगलागी हुँदा 63 जनाको ज्यान गएको हो। 50 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा केही अग्नि नियन्त्रक पनि रहेका छन्। कयौं व्यक्ति अझै भवनभित्र फँसेको आशंकामा खोजी भइरहेको छ। जोहानेसबर्ग आपतकालीन व्यवस्थापन सेवाका प्रवक्ता रोबर्ट मोआजीले आफ्नो 22 वर्षे जागिरको सिलसिलामा यस्तो भयंकर आगलागी कहिले नदेखेको बताएका छन्। केही समय अघिसम्म शहरको प्रमुख आर्थिक एवं व्यापारिक केन्द्रमा रहेको भवनमा घरबार विहीन स्थानीय जबरजस्ती बसेको बताइएको छ। आफ्ना सरसामान जोगाउने प्रयासमा केहीले ज्यानै गुमाएको पनि जनाइएको छ। आगलागीको कारण भने खुलेको छैन। घरबार विहीन व्यक्तिहरूले कुनै औपचारिक भाडा सम्झौता बिना नै भवनमा सरेका जनाउँदै प्रवक्ता मुलाउजीले भवनमा कति मानिस थिए भन्ने यकिन नहुँदा खोजीमा कठिनाई भएको बताइएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको साथमा हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।